निरङ्कुश पञ्चायती कालमा भूमिगत अवस्थामा विक्रमसम्म 2040 साल वैशाख 1 गते काठमाडौँको माता तीर्थमा वनभोज कार्यक्रम आयोजना गरी नेपाल ट्रेकिङ मजदुर सङ्घको नामबाट हालको युनिट्राप स्थापना भएको हो। युनिट्राप विक्रमसम्म 2040 देखि 2046 सम्म प्रजातन्त्र प्राप्तिका लागि आन्दोलनमा सहभागी बन्यो। 2047 को प्रजातन्त्र पुनर्स्थापनापछि मजदुरको उचित ज्याला र मर्यादित कामका लागि सङ्गठनले काम सुरु गर्यो। 2046 सालमा तत्कालीन अध्यक्ष सुशील दोर्जे शेर्पाको पहलमा हङकङमा पत्रकार सम्मेलन गरी नेपालको पर्यटन क्षेत्रका मजदुरको हक अधिकारको लागि 86 सूत्रीय मागपत्र नेपाल सरकारलाई पेश गरियो। 2051 साल वैशाख 11 गते श्रम विभागमा विधिवत रूपमा पर्यटन क्षेत्रको पहिलो श्रमिक सङ्गठन ट्रेकिङ मजदुर सङ्घ दर्ता गरियो। 2057 सालमा ट्रेकिङ मजदुर सङ्घको 7औं अधिवेशनबाट सङ्गठनलाई फराकिलो पार्न ट्राभल र र्याफ्टिङ क्षेत्रलाई समेटी युनिट्राप गठन गरियो। 2062-63 सालको जनआन्दोलनमा सक्रिय रूपमा सहभागी भई गणतन्त्र स्थापनामा सङ्गठनले अहम भूमिका खेल्यो। समय क्रमसँगै पर्यटन क्षेत्रका व्यावसायिक सङ्घ-संस्था, विमानस्थल, नेपाल पर्यटन बोर्ड, पर्यटन विभागमा पर्यटन श्रमिकका हक अधिकारबारे मागपत्र सहित आन्दोलन गरियो। त्यसपछि 9औं राष्ट्रिय महाधिवेशनमा नेपालमा रहेका एयरलाइन्स र कार्गो क्षेत्रमा रहेका श्रमिकलाई समेट्ने गरी कार्यक्षेत्रलाई फराकिलो पार्ने काम गरियो। 9औं राष्ट्रिय महाधिवेशनदेखि 12औं राष्ट्रिय महाधिवेशनसम्म विभिन्न व्यावसायिक सङ्घ-संस्था, टान, नाटा लगायत नेपाल पर्यटन बोर्ड, पर्यटन विभागमा मागपत्र प्रस्तुत गर्नुका साथै मागपत्र पूरा नभएमा दबावमूलक कार्यक्रम, घेराउ, तालाबन्दी समेतका कार्यक्रम गरी यस क्षेत्रमा कार्यरत श्रमिकका समस्या समाधानमा अगुवाई गरिरहेको छ। यो सङ्गठनले यसबीचमा अन्नपूर्ण बेस क्याम्प र देशका विभिन्न राष्ट्रिय निकुञ्जमा सिन्डिकेट विरुद्ध आन्दोलन गर्नुका साथै 10% टिम्सको रकम मजदुर कल्याणकारी कोषमा राख्न सफल भयो। सामाजिक सुरक्षा अभियान सञ्चालन गरी सचेतना कार्यक्रमहरू सम्पन्न गरियो। यो बीचमा यस क्षेत्रमा क्रियाशील विभिन्न अन्तर्राष्ट्रिय ट्रेड युनियन केन्द्रहरूसँग नेपाल ट्रेड युनियन महासङ्घ जिफनको पहलमा सम्बन्ध विस्तार गरियो। 2056 देखि 2068 सम्म एनएमए र एफएनभी को सहयोगमा विभिन्न हिमालको बेस क्याम्प, नदी, ताल, तलैया, सिमसार क्षेत्र सरसफाई अभियान सञ्चालन गर्ने काम गरियो। 2040 सालमा सङ्गठन गठन गर्दा प्रतिदिन प्रति व्यक्ति 35 रुपियाँ रहेको ट्रेकिङ ज्याला 2077 मा आइपुग्दा 2200 रुपियाँ कायम गर्न युनिट्राप सफल बन्यो। 2040 सालमा प्रति व्यक्ति 25,000 रुपियाँ रहेको बिमा, पर्यटन गाइड र सहयोगी मजदुरलाई 10 लाख र माउन्टेन गाइडलाई 15 लाख रुपियाँ बनाउन पनि सङ्गठनले सफलता हासिल गर्यो। एयरपोर्ट, ट्राभल्स, र्याफ्टिङ क्षेत्रमा सामूहिक सौदाबाजी मार्फत समय सापेक्ष पारिश्रमिक पुनरावलोकन गर्न सङ्गठन सफल भयो। 12औं महाधिवेशनबाट संस्कृति, पुरातात्विक, कार्गो, कुरियर समेटेर युनिट्राप नेपालकै ठूलो पर्यटन श्रमिक युनियन बनेको छ। नेदरल्यान्डको ट्रेड युनियन महासङ्घ एफएनभीसँग विगत 12 वर्षदेखि सङ्गठन विस्तार, नीति निर्माण, क्षमता अभिवृद्धि तालिम, वातावरण सरसफाइमा युनिट्रापले सहकारी गर्दै आएको छ। 2076 साउन सामाजिक संवाद प्रशिक्षण भनेर त्यो पनि हामीले राखेका छौँ। 2076 साउन सामुदायिक सौदाबाजी सम्बन्धी प्रशिक्षण भनेका छौँ। हामीले आफ्नो कार्यक्रममा सामुदायिक सौदाबाजीका विषयमा पनि कसरी गर्ने भनेर त्यो हामीले यहाँ राखेका छौँ। युनिट्रापले सन् 2018 देखि 2020 सम्म निम्न महत्त्वपूर्ण गतिविधिहरू गरेको छ। युनिट्रापका सदस्यहरूको रुजु गर्ने नयाँ सदस्यलाई ट्रेड युनियन सम्बन्धी आधारभूत ज्ञान, तालिम, नेतृत्व विकास र प्रशिक्षक प्रशिक्षण तालिम, सङ्गठन संरचना र शिक्षा सम्बन्धी तालिम, सङ्गठक सिप तालिम, सदस्यता विस्तार अभियान, रोजगारदातासँग अन्तर्क्रिया, सामाजिक संवाद सम्बन्धी तालिम सम्पन्न गरियो। सबै वर्षहरूमा सामूहिक सौदाबाजी तालिम, अन्य ट्रेड युनियनहरूबीच अन्तर्क्रिया, ट्रेड युनियनबीच संयुक्त बैठक, रोजगारदातासँग राष्ट्रिय स्तरमा अन्तर्क्रिया, रोजगारदाता, सरकार र श्रमिक बीच त्रिपक्षीय अन्तर्क्रिया, श्रम ऐन 2074 सम्बन्धी अभिमुखीकरण कार्यक्रम,
प्रदेश स्तरीय रोजगारदाता र श्रमिक सम्मिलित द्विपक्षीय बैठक, रोजगारदाता सरकार र श्रमिक बीच श्रम कानुन सम्बन्धी विषय लिएर त्रिपक्षीय बैठक, सामूहिक सौदाबाजी एवं सम्झौता सम्बन्धी तालिम आदि कार्यक्रमहरू सम्पन्न भएका छन्। We already have contacts with UNITRAF. I think already 10 years ago we started to work with UNITRAF. And from all this time and from all these contacts, we know that UNITRAF can achieve a lot. Different subsectors of the tourism sectors, works are organized, unions are formed, and I was an opportunity to meet several of those unions, and I really was impressed by the good work they are doing. UNITRAF has also been able to sign several collective bargaining agreements with employers in the tourism sectors, and that brings us also to the very importance of social dialogue in this sector. यो अवधिमा युनियन केन्द्रले नियमित अनुगमन गर्ने काम समेत भएको छ। यो अवधिका उपलब्धिहरू युनिट्राफलाई धेरै सदस्यहरूमाझ चिनाउने अवसर प्राप्त भएको छ। युनिट्राफको फैलावट प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशसम्म पुगेको छ। युनिट्राफको आर्थिक पक्ष सबल बनेको छ। युनिट्राफका सदस्यहरू श्रमयन, योगदानमा आधारित सामाजिक सुरक्षा, सामाजिक सौदाबाजी, सामाजिक संवाद जस्ता थुप्रै विषयहरूमा सहभागी भई आफ्नो प्रतिष्ठान स्तरीय युनियनहरूमा अरू सदस्यहरूलाई जानकार गराउन सक्ने गरी क्षमता विकास भएको छ। यो हाम्रो स्थिर सम्पत्ति हो। संगठन विस्तार, नीति निर्माण, क्षमता अभिवृद्धि, तालिम, वातावरण सरसफाइमा सहकार्य गर्दै आइरहेको छ। एफएनबीको मार्फतै हामीले सबै मजदुरहरूको चाहिँ नेतृत्वको विकास पनि गरियो र अहिले जति पनि आइरहेको छ यो प्रोग्रामहरू, कार्यक्रमहरू जुन कार्यक्रमले मजदुरलाई एकजुट बनाउन सकिने र आफ्नो हितको लागि र अरूको हितको लागि बोल्न सक्ने सम्म क्षमताको विकास गरिरहेको छ। युनिट्राफले दिएका ट्रेनिङहरू जस्तै क्षमता अभिवृद्धि तालिम, सामाजिक सुरक्षा, श्रम ऐन, समान ज्याला यस्ता ट्रेनिङहरूमा हाम्रो एयरपोर्टबाट थुप्रैजना दिदीबहिनीहरू सहभागी हुनुभएको छ। हिजोसम्म हाकिमको अगाडि सिधा भएर बोल्न नसक्ने दिदीहरू चाहिँ आज चाहिँ यो चाहिँ मेरो अधिकार हो है, यो चाहिँ मैले पाउनुपर्छ, नत्र भने तिमीहरूलाई नियम कानुन लाग्छ भन्न सक्ने क्षमता चाहिँ अभिवृद्धि भएको छ। श्रमिक महिलाहरूको हितको लागि चाहिँ यस्ता परियोजना, एफएनबी जस्ता परियोजना चाहिँ अझै पनि आउनुपर्छ। ट्रेड युनियन शिक्षा श्रमिक र मजदुर वर्गको त्यो तल्लो स्तरसम्म जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म नपुगिरहेको कारणले गर्दाखेरि एफएनबी जस्ता कार्यक्रमहरू, परियोजनाहरू आउनुपर्ने हुन्छ। यो अवधिमा हाम्रा केही कमजोरी पनि रहेका छन्। देशको 3वटा प्रदेशहरू, प्रदेश 2, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशसम्म युनिट्राफ अझै पनि पुग्न सकेको छैन। प्रदेश स्तरीय कार्यक्रमहरू प्रदेशहरूले मात्रै सञ्चालन गर्न सक्ने अवस्था छैन। कोभिड-19 का कारण योजना अनुरूप सदस्यता विस्तार र अन्य कार्यक्रम हुन सकेन। कोभिड-19 का कारण उत्पन्न भएका समस्या समाधान हुन सकेको छैन। बेरोजगार बसेका ट्रेकिङ गाइड, टुर गाइड, माउन्टेन गाइड, सरदार, पर्यटन सहयोगी लोकल गाइडहरूलाई कसरी चाहिँ टुरिज्म नेपालमा भित्र आएर दबाब दिएर उहाँहरूलाई रोजगारीमा एउटा गाँस्ने काम त्यहाँ भयो। अहिले कोभिडको कारणले झन् नै 2.5 लाख 3 लाख बेरोजगारी अवस्थामा छन्। तिनीहरूलाई कसरी चाहिँ नेपालमै सुरक्षित राख्ने त्यो हाम्रो प्लानिङ हो। हामी राज्यले त्यो घचघचाइरहेको छौँ र आगामी प्लानिङ के भने यो सेक्टरमा काम गर्ने युनिट्राफका जति पनि मेम्बर छन्, पर्यटन क्षेत्रमा जति पनि काम गर्ने मजदुरहरू छन्, उनीहरूले कसरी सेफ राख्ने, अब यही जबको लागि कसरी सेफ राख्ने पनि हाम्रो चुनौती छ। तिनीहरूलाई त्यो सेफ राख्नलाई हामी नेपाल सरकार, पर्यटन मन्त्रालय, अब अनि त्यसबाट पर्यटन विभाग, पर्यटन बोर्ड, टान, नाटा, एनएमए सम्बन्धित सङ्घ संस्थालाई चाहिँ हामीले चाहिँ असल मजदुर रहे असल व्यवसाय रहन्छ, असल व्यवसाय रहे असल मजदुर रहन्छ, त्यो श्रमिक रहन्छ। त्यो परिभाषा उहाँले उत्रनुभएको छ। हामी नि ती पर्यटन व्यवसायलाई असल पर्यटन व्यवसाय, राम्रो पर्यटन व्यवसाय, राज्यले कर तिर्ने, मजदुरले उचित ज्याला दिने व्यवसायले चाहिँ हामी उहाँलाई पनि सम्मान गर्छौँ। हामी प्रशिक्षित दिनुपर्छ। हाम्रो सेक्टरका श्रमिक कोभिडले पारेको असर र आफू स्वास्थ्य स्थितिमा कसरी जोगिने भन्ने खालको एउटा प्लानिङ हुनुपर्छ। त्यो हामी त्यो प्लानिङ गरिरहेको छौँ। हामी विभिन्न हिसाबले हामी युनिट्राफ पनि एउटा शैक्षिक कार्यक्रम घोषणा गरिरहेको छ। त्यो शैक्षिक कार्यक्रम हामी तलसम्म लान्छौँ। अब मजदुरहरूलाई अर्गनाइजिङ गर्नका निमित्त, सङ्गठित गर्नका निमित्त र
सङ्गठित सँगसँगै सदस्यता वृद्धिमा यसको सकारात्मक प्रभाव परेको छ। दोस्रो प्रभाव चाहिँ अब स्टेक होल्डरहरूसँगको चाहिँ मित्रता कायम गर्नका निमित्त र समस्या समाधान गर्नका निमित्त यसको चाहिँ सहयोग पुगेको छ र तेस्रो चाहिँ यसको सहयोगको कारणले गर्दा आन्तरिक पर्यटन प्रवर्धन गर्नका निमित्त पनि यसले चाहिँ महत्त्वपूर्ण सकारात्मक भूमिका खेलेको छ। महासङ्घ भन्नु नै युनिट्राफ हो, युनिट्राफ भन्नु नै महासङ्घ हो। अन्तर्राष्ट्रिय रूपमै भन्ने हो भने हिमाल चढ्नेहरूको सङ्गठन सायद यो पहिलो सङ्गठन नै हुनुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा यो यस्तो चाहिँ महत्त्वपूर्ण क्षेत्रको सङ्गठन आफ्नो खुट्टामा उभिनका निमित्त पहल कदमी लिनुपर्छ र त्यसका निमित्त सदस्यता विस्तार गर्दै सङ्गठनलाई चाहिँ बलियो बनाउनुपर्छ र सङ्गठनलाई बलियो बनाउँदै आफ्ना मातहतका मजदुरहरूलाई प्रशिक्षित गर्ने, सङ्गठित गर्ने र आफ्ना समस्याहरूसँग आफै जुझ्ने वातावरण बनाउँदै अगाडि बढ्नुपर्छ। युनिट्राफको विकास र विस्तारमा नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले खेलेको भूमिकाप्रति धन्यवाद दिन चाहन्छौँ। यसैगरी युनिट्राफको विकास र विस्तारमा निरन्तर सहयोग गरेकोमा नेदरल्यान्डको ट्रेड युनियन महासङ्घ FNBलाई धन्यवाद व्यक्त गर्दछौँ। यसले हाम्रो सदस्यमा वृद्धि भयो निकै नै र सँगसँगै नेपालको यो पछाडि परेको पर्यटन क्षेत्रका श्रमिकहरूलाई नि क्यापेसिटी बिल्डिङ गरेर लिडरसिप ट्रेनिङ मार्फत चाहिँ म यो सेक्टरमा चाहिँ बोल्न सक्छु है भन्ने खालको चाहिँ त्यो चाहिँ श्रमिक उत्पादन गरिहरूले श्रमिकलाई आफ्नो प्रतिष्ठानमा आफ्नो कार्यस्थलमा अन्याय विरुद्ध लड्नलाई चाहिँ एउटा चाहिँ लिडरसिप उत्पादन पनि गर्यो FNB जिफन्ड युनिट्राफ परियोजनाले। हामी FNB नेदरल्यान्डलाई एकदम धन्यवाद दिन चाहन्छौँ किनभने उहाँहरूको सहयोगबाट यो पर्यटन क्षेत्रमा पछाडि परेका ट्रेकिङ गाइड, माउन्टेन गाइड, कुक, सरदार, पर्यटन सहयोगी, टुर गाइड र प्रतिष्ठानमा कार्य एयरपोर्टका सम्पूर्ण श्रमिकलाई चाहिँ एउटा चाहिँ जनशक्ति उत्पादन गर्ने लिडरसिप तालिम दिएकोमा हामी FNB परिवारलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छ। सिङ्गो युनिट्राफ केन्द्रीय कमिटी आभार प्रकट गर्न चाहन्छ।